नमस्कार, म अनिल शर्मा फेरि तपाईहरुको समक्ष यो हायर नगर ट्युसनमा केमिस्ट्री लिएर उपस्थित भइदिएको छु। यो हाम्रो हायर नगर ट्युसनको प्रमुख सञ्चालक हाम्रो नगर प्रमुख श्री विजय शंकर यादवजी र यो हाम्रो बादल एफएम हो। यदि तपाईहरु यो भिडियोहरु युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुस् अनि त्यहाँ सर्च गर्नुस् बादल टिभी अनि त्यहाँ सबै केमिस्ट्री फिजिक्स सबैको जुन च्याप्टर वाइज न्युमेरिकल प्रब्लम अर्ग्यानिक सबैको 12 क्लासको सोलुसनहरु त्यहाँ राखिएको छ। तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ क्या। अनि हेर्ने क्रममा प्लिज त्यसलाई लाइक कमेन्ट र शेयर नि गरिदिनु होला। अनि यदि तपाईहरुसँग युट्युबको व्यवस्था छैन भने तपाईहरु रेडियोमा नि प्रत्येक दिन बिहानै 9:15 देखि यो सुन्न सक्नुहुन्छ आधा घण्टाको लेक्चर। सो त्यहाँ नि हेरेर तपाईहरुले केही बुझ्न सक्नुहुन्छ। सो अब हामीले न्युमेरिकल फिजिकल पढिरहेछौं। 12 क्लासको के पढिरहेछौं? फिजिकल केमिस्ट्री। अब त्यो फिजिकलमा हामीले 2-3 वटा च्याप्टर सिधाइसकेका छौं न्युमेरिकलको। सेम त्यस्तै अब इलेक्ट्रोकेमिस्ट्री भनेर एउटा च्याप्टर छ, त्यसको नि केही इम्पोर्टेन्ट न्युमेरिकल छ। त्यो न्युमेरिकलको बारेमा हामी यहाँ पढ्छौं है। सो यो न्युमेरिकलमा हामी पढ्ने भनेको फर्स्टमा फराडे ल हो क्या, फराडेज ल है। सो फराडेज लले के भन्छ नि त, फराडे फर्स्ट ल हामी जहिले नि न्युमेरिकलको लागि कुन पढ्छौं? फराडे फर्स्ट ल है। सेकेन्ड लको त्यति इम्पोर्टेन्ट त छैन, तर हामी न्युमेरिकलको लागि फराडे फर्स्ट लमा न्युमेरिकल के छ त्यो मात्र बनाउँछौं है। सो फराडे फर्स्ट लमा फराडे फर्स्ट लले के भन्छ? वेट भन्नुस् वा हाम्रो केमिस्ट्रीमा वेट र मास भनेको सेम हुन्छ, तर फिजिक्समा त त्यस्तो छैन है। सो केमिस्ट्रीमा वेट भन्नुस् वा यसलाई एमले नि जनाउन मिल्छ। सो वेट इक्वल टु मास इक्वल टु अर्थात डाइरेक्टली प्रोपोर्सनल टु क्यू भनेको चार्ज हो क्या। क्यू भनेको के हो? चार्ज है। वेट और मास इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ? चार्ज हुन्छ क्या। सेम त्यस्तै यदि मासैले लिएर गयो भने वेटलाई यतिकै बुझ्नुस् न, वेट र मास भनेको केमिस्ट्रीमा के हुन्छ? सेम हुन्छ। सो मास इज डाइरेक्टली प्रोपोर्सनल टु क्यू भनेको के हो? आईटी छ कि छैन? छ। आई भनेको करेन्ट, टी भनेको टाइम है। क्यू भनेको के हो? चार्ज है। क्यू भनेको के हो? चार्ज है, चार्ज। ल यहाँ आई भनेको करेन्ट भयो, जसको युनिट के हुन्छ? एम्पियर हुन्छ। टी भनेको के भयो? टाइम भयो, जसको युनिट के हुन्छ? सेकेन्ड हुन्छ है। कुरा बुझ्नु भयो होला है। अब एम इज डाइरेक्टली प्रोपोर्सनल टु आईटी भयो भने यो डाइरेक्टली प्रोपोर्सनललाई हटाउनलाई त केही आउनु पर्यो नि त। सो डाइरेक्टली प्रोपोर्सनल हटाउनले यहाँ एउटा कन्स्टेन्ट आउँछ। एम इज इक्वल टु जेड आईटी है। यो जेड भनेको कन्स्टेन्ट हो। जेड इज अ, यता लेख्नुस्, जेड इज अ constant known as electrochemical equivalent है। कुरा भन्नुस्, जेड भनेको एउटा कन्स्टेन्ट हो, त्यसलाई हामी के भन्छौँ? इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। के भन्ने? इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। फाइन्ड इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट सोध्यो भने हामीले जेड निकालेर त्यसको भ्यालु निकाल्छौँ है। सो जेड आईटी भयो। अब यसलाई हाम्रो मेन फर्मुला भनेको त यति नै भयो के। कुनै ठाउँमा करेन्ट दियो, टाइम दियो, मास कति डिपोजिट हुन्छ नि सोधिदियो भने यो फर्मुलाबाट एम निकाल्छौँ। कुनै ठाउँमा मास दियो, टी दियो, आई करेन्ट कति हुन्छ निकाल्न भन्छ भने त्यो सोध्छौँ। अनि त्यो कुनै ठाउँमा 3टा मध्ये जस यो 4वटा मध्ये कुनै 3टा दियो भने अनि एउटा अर्को सोध्यो भने मजाले फर्मुलाबाट हामी निकाल्न सक्छौँ है। सो यसलाई अब मोडिफाई गर्यो भने न्युमेरिकल पढ्दाखेरि यसले अझै मोडिफाई गर्यो भने के हुन्छ नि? मोडिफाई गर्दाखेरि हामीले यो जेड को भ्यालु नि पुट गर्न सक्छौँ। जस्तैमा एम इक्वल टु यदि जेड को भ्यालु इक्विभ्यालेन्ट वेट को टर्ममा छ भने ई अपन 96500 हुन्छ क्या। जेड को भ्यालु के हुन्छ? इक्विभ्यालेन्ट वेट त पढिसक्यौँ नि हामीले। इक्विभ्यालेन्ट वेट अपन 96500 आईटी हुन्छ क्या। कुरा बुझ्नु भयो होला है। 96500। अब यो इक्विभ्यालेन्टको भ्यालु नि हामीलाई थाहा छ। एम इक्वल टु इक्विभ्यालेन्ट वेट भनेको के हो? एटोमिक वेट अपन भाइलेन्सी इन्टु आईटी अपन
96,500 लेख्न त मिल्छ। यो नि एउटा मजाको इम्पोर्टेन्ट हाम्रो फर्मुला भयो क्या। एम इक्वल टु एटोमिक वेट अपन भाइलेन्सी, ए भनेको एटोमिक वेट, भी भनेको भाइलेन्सी है, इन्टु आइटी डिभाइड बाई 96,500 है। सो यो एउटा नि इम्पोर्टेन्ट फर्मुला भयो। फेरि अब कुनै ठाउँमा थिकनेसको कुरा आउँछ क्या, न्युमेरिकल गर्दाखेरि थिकनेसको कुरा आउँछ। सो थिकनेसको कुरा गर्दाखेरि हामीले यो जुन मास छ, मासबाट थिकनेस निकाल्न मिल्छ। जस्तैमा हामीले पढिसकेका छौँ डी इक्वल टु के हुन्छ, एम बाई भी हुन्छ होइन र। डी भनेको डेन्सिटी, एम भनेको मास, भी भनेको भोल्युम होइन। सो यो एम बराबर के हुन्छ त, डी इन्टु भी हुन्छ हुँदैन, हुन्छ है। सो डी इन्टु भी इक्वल टु यो त सबै लेख्न मिलिहाल्यो त, ए बाई भी इन्टु आइटी अपन 96,500 है। सो डी इन्टु भी इक्वल टु ए बाई भी इन्टु आइटी 96,500 है। अब यो भी भनेको के हो त, भी भनेको डेन्सिटी इन्टु, भी भनेको एरिया इन्टु है, यो भनेको के अरे एरिया इन्टु भी भनेको एरिया इन्टु लेन्थ हो। लेन्थ भनेको यहाँ हामी स्मल टी थिकनेस लेख्छौँ क्या। लेन्थ भन्नुहोस् वा थिकनेस भन्नुहोस्, यहाँ त्यही सेम हुन्छ है। सो लेन्थ भन्नुहोस् वा थिकनेस भन्नुहोस्, कुरा त्यही छ। इक्वल टु ए बाई भी इन्टु आइटी डिभाइड बाई 96,500 क्या। कुरा बुझ्नुभयो। सो हाम्रो फाइनल फर्मुला भनेको यहाँ नि एउटा भयो क्या। सो यो तीनटा फर्मुलाको बेसमा हामीले यहाँ एउटा लङ न्युमेरिकल बनाउँछौँ 5 मार्क्सको। सो त्यो न्युमेरिकलको लागि जो मोस्ट इम्पोर्टेन्ट हाम्रो जुन फर्मुला भयो यही भयो, डेन्सिटी इन्टु एरिया इन्टु थिकनेस, टी भने स्मल टी भनेको के अरे थिकनेस, इक्वल टु एटोमिक वेट बाई भाइलेन्सी इन्टु आइटी बाई 96,500 है। यो कुरा याद गर्नुहोस्। अब यसको आधारमा हामी के न्युमेरिकल गर्छौँ, त्यो न्युमेरिकल हुन्छ। सो 1 नम्बरको फर्मुला, 1 नम्बरमा फर्मुला सोध्नु भयो भने यो तीनटा फर्मुला मजाले याद गर्नुहोस्। फर्स्टमा एम इक्वल टु के हुन्छ, जेडआइटी। सेकेन्डमा एम इक्वल टु के हुन्छ, एटोमिक वेट बाई भाइलेन्सी इन्टु आइटी बाई 96,500। सेम त्यस्तै थर्डमा डेन्सिटी इन्टु एरिया इन्टु थिकनेस, डेन्सिटी इन्टु एरिया इन्टु थिकनेस इज इक्वल टु ए बाई भी इन्टु आइटी बाई 96,500। अब यो कसरी आयो सबै यहाँ म हेराइसकेको छु है। अब स्मल टी भनेको के अरे थिकनेस है। अब यसैमा केही अझै एक दुईवटा फर्मुला छ च्याप्टरमा काम लाग्ने गरी त्यो फर्मुला छ, त्यो फर्मुलाको बारेमा केही पढौँ है। यो 1 नम्बर फ्राइडे लमा यो तीनटा फर्मुला तपाईँहरूले याद गर्नै पर्छ क्या। सो अब अर्को फर्मुला भनेको एउटा फर्मुला छ इक्विभ्यालेन्ट कन्डक्टेन्स है। इक्विभ्यालेन्स सेकेन्ड नम्बरमा इक्विभ्यालेन्ट कन्डक्टेन्सको फर्मुला यदि तपाईँहरूले सोध्यो भने कुनै न्युमेरिकलमा अब फाइन्ड इक्विभ्यालेन्ट कन्डक्टेन्स चाहिँ आउँछ। सो त्यसको लागि हामीले एउटा फर्मुला जान्नुपर्छ। इक्विभ्यालेन्ट कन्डक्टेन्स भनेको यो लेम्डा, अनि यहाँ इक्यु लेखिन्छ क्या। लेम्डा इक्यु भनेको के अरे इक्विभ्यालेन्ट कन्डक्टेन्स इक्वल टु के भनेको स्पेसिफिक कन्डक्टेन्स वा सिधै कन्डक्टेन्स भन्नुहोस् है, कन्डक्टेन्स इन्टु 1000 है, इन्टु के अरे 1000 डिभाइड बाई, कुरा बुझ्नुहोस्, इक्विभ्यालेन्ट जहिले नि नर्मलिटीलाई लिन्छ क्या। मोलिकुलर वेट जहिले नि कसलाई लिन्छ, मोलारलाई लिन्छ, मोलारिटीलाई लिन्छ क्या। कुरा बुझ्नुहोस्, म भनिसकेको छु नर्मलिटी जहाँ भयो भने त्यसमा के आउँछ, इक्विभ्यालेन्ट वेट आउँछ क्या। मोलारिटी जहाँ आयो भने त्यहाँ मोलिकुलर वेट आउँछ क्या। सेम त्यस्तै इक्विभ्यालेन्ट वेट छ भने के इन्टु 1000 डिभाइड बाई यहाँ मोलिकुलर वेट गर्नु पर्यो कि इक्विभ्यालेन्ट वेट गर्नु पर्यो क्या। तपाईँले भन्नु त हो, यहाँ इक्विभ्यालेन्ट वेट त यहाँ आइसक्यो भने अब यहाँ नर्मलिटी लेख्नु पर्यो कि मोलारिटी लेख्नु पर्यो। सो इक्विभ्यालेन्ट वेट जहिले कसले लिन्छ, नर्मलिटीले। सो यहाँ नर्मलिटी लेख्नु पर्यो क्या। सो एउटा फर्मुला यो भयो, इक्विभ्यालेन्ट वेट इक्वल टु के इन्टु 1000 डिभाइड बाई नर्मलिटी है। सेकेन्ड फर्मुला भनेको मोलार कन्डक्टेन्स है। मोलार कन्डक्टेन्स भनेको के त, सेम त्यस्तै लेम्डा त भयो, कन्डक्टेन्स भन्ने बित्तिकै लेम्डा, अनि के भनेको स्पेसिफिक कन्डक्टर है। कुरा भन्नुहोस्, मोलार कन्डक्टेन्स भनेको यो लेम्डा त भयो, तर यहाँ एम लेखिदिने, क्या लेखिदिने एम भन्ने बित्तिकै मोलार कन्डक्टेन्स इक्वल टु
सेम त्यस्तै के इन्टु 1000 डिभाइड बाई अब मोलार छ भने यो इक्विभ्यालेन्ट मोलारिटी भयो नि त। सो यहाँ मोलारिटीले डिभाइड गर्नुहोस् क्या, एमले डिभाइड गर्नुहोस् है। सो यहाँ लेख्दाखेरि हामीले के लेख्दाखेरि के लेख्छौँ त स्पेसिफिक कन्डक्टेन्स भन्छ नै, फाइन्ड ए स्पेसिफिक कन्डक्टेन्स वा यसको अर्को नाम कन्डक्टिभिटी क्या, अर्को नेम के अरे, अर्को नेम भनेको कन्डक्टिभिटी है, याद गर्नु। फाइन्ड कन्डक्टिभिटी वा स्पेसिफिक कन्डक्टिभिटी आयो भने त के हो क्या, एन भनेको के हो नर्मलिटी हो, यहाँ नि एम भनेको मोलारिटी हो है, एन भनेको के अरे नर्मलिटी है, नर्मलिटी, अनि एम भनेको के हो मोलारिटी है। बुझ्नु भएको कुरा सकिन्छ है। सो हामीले इक्विभ्यालेन्ट कन्डक्टेन्स निकाल्न आयो भने के इन्टु 1000 बाई नर्मलिटी गर्नुहोस्। इक्विभ्यालेन्ट मोलारिटी मोलार कन्डक्टेन्स निकाल्न आयो भने लेम्डा एम इक्वल टु के इन्टु 1000 बाई मोलारिटी गर्नु पर्यो है। एउटा कुरा याद गर्नुहोस्, इक्विभ्यालेन्टको नर्मलिटीसँग मोलारको मोलारिटीसँग है, सकिन्छ है। सो अब यो फर्मुला भयो भने अब हामी केही न्युमेरिकल प्र्याक्टिस गरौँ। त्यो न्युमेरिकल प्र्याक्टिस गर्दाखेरि कस्तो खाले न्युमेरिकल आउँछ त्यसको हामी प्र्याक्टिस गरौँ है। के छ एउटा सर्ट क्वेसनमा, यो च्याप्टरबाट सर्ट क्वेसनमा सोध्ने न्युमेरिकल भनेको एउटा के छ, एउटा एल छ, एल प्लस 3 बाट हैन, एल बन्दाखेरि कति आयन इलेक्ट्रोन डिपोजिट हुन्छ क्या, फाइन्ड गर्नुहोस् क्या। सो त्यो न्युमेरिकल गर्दाखेरि सर्टमा फर्ममा आउँछ, 2 मार्क्समा आउँछ। सो यो न्युमेरिकल गर्दाखेरि कसरी गर्ने त्यो कुरा हामी लेख्छौँ है। लेख्नुहोस् त, हाउ मेनी क्वेसन भनेको हाउ मेनी column are required to deposit 81 gram and 0.1 mole of aluminum from के अरे Al plus 3 to Al है। हाउ मेनी कलम चार्ज है, कति चार्ज चाहिँ रिक्वायर्ड हुन्छ यति ग्रामलाई Al3 बाट Al जानलाई, वा यति मोलबाट यतिबाट अथवा Al plus 3 बाट Al हुनलाई क्या। दुईटा क्वेसन छ, एउटा ग्राममा छ एउटा मोलमा छ, निकाल्नलाई सोधिरहेछ क्या। सो यसको लागि हामी के गर्छौँ पहिला याद गर्नुहोस्, 1 मोल बराबर हुन्छ 1 मोल बराबर 1 फराडे हुन्छ क्या। 1 मोल बराबर के हुन्छ 1 फराडे हुन्छ है। 1 मोल बराबर 1 फराडे, अनि 1 फराडे बराबर हुन्छ 96500 कलम क्या। कुरा भन्नुहोस् है, 96500 कलम हुन्छ है चार्ज चाहिँ, यति याद गर्नुहोस्। 1 मोल बराबर 1F बराबर 96500 कलम न्युमेरिकल गर्नलाई। अनि मोल कन्सेप्टमा नि 1 मोल बराबर 1 फराडे पढिसक्यो हामीलाई नि। सो यहाँ है यो कुरा बुझ्नु भयो होला। अब हामी के गर्छौँ, यो जुन यो दिया हुन्छ नि यो इक्वेसन, त्यो इक्वेसनलाई अलि मोडिफाई गर्छौँ क्या। सोलुसन लेख्नुहोस्, सोलुसनमा के गर्नुहोस्, Al plus 3 छ भने कतिवटा इलेक्ट्रोन लुज गर्नुपर्छ 3टा इलेक्ट्रोन हैन, माइनसलाई कतिवटा इलेक्ट्रोन 3टा इलेक्ट्रोन लुज गर्यो भने के बन्छ Al बन्छ क्या। कुरा बुझ्नुहुन्छ होला है, सकिन्छ। अब यो बुझ्नु त, यो कति मोल छ, यहाँ केही छैन भने 1 मोल, यो कति मोल 3 मोल, यो कति मोल 1 मोल, बुझ्नु भएको इक्वल छ सबै। सो अब कुरा भन्नुहोस्, 1 मोल एल्युमिनियम अर्थात् प्लस 3 बाट 1 मोल यो बन्नलाई कति मोल इलेक्ट्रोन डिपोजिट भइरहेछ अर्थात् 3 मोल क्या। सो एउटा रिलेसन भयो क्या। कुरा भन्नुहोस् है, रिलेसन के भयो, 1 मोल एल्युमिनियम इज डिपोजिटेड बाई 3 मोल अफ इलेक्ट्रोन है। कुरा बुझ्नु भयो।
अर्थात् 1 मोल एल्युमिनियम डिपोजिट हुनलाई कति मोल इलेक्ट्रोन चार्ज हुनु पर्यो 3 मोल हुनु पर्यो क्या कुरा बुझिन्छ त्यति है 3 मोल त्यति अब पहिला हामी मोलको यसको निकाल्दिनुस् अब कति मोल हामीले एल्युमिनियम हुनु पर्यो 0.1 मोल है त 0.1 मोल एल्युमिनियम इज डिपोजिटेड बाई 3 into 0.1 मोल अफ इलेक्ट्रोन हैन यो भनेको 3 into 0.1 भनेको 0.3 मोल भयो हैन मोल अफ इलेक्ट्रोन भयो हैन अब यसलाई यस्तो लेख्न मिल्छ 0.3 into 1 मोल अफ इलेक्ट्रोन त लेख्न मिल्छ त 1 ले जेमा नै मल्टिप्लाई गर्नुस् त्यति नै हुन्छ हैन र सो अब कुरा भन्नुस् 0.3 त भयो तर यसलाई 4 मा कन्भर्ट गर्नु पर्यो क्या सो 1 मोल बराबर 1 फराडे हुन्छ कि हुँदैन हुन्छ अनि 1 फराडे बराबर के हुन्छ 96500 कलम हैन सो 4 मोल लगाउनु पर्यो भने 961 मोल बराबर 96500 कलम अफ इलेक्ट्रोन क्या अब यो मल्टिप्लाई गर्नु जति हुन्छ हाम्रो त्यही आन्सर हुन्छ क्या बुझ्नु भएको कुरा सकिन्छ है कुरा बुझ्नुस् 1 मोल एल्युमिनियम डिपोजिट हुनलाई 3 मोल इलेक्ट्रोन चाहिन्छ सेम त्यस्तै 0.1 मोल एल्युमिनियम डिपोजिट हुनलाई कति चाहियो मल्टिप्लाई गर्नु पर्यो मल्टिप्लाई गर्नुस् यति भयो अब हामीले यो 0.3 into 1 त लेख्न मिल्छ किनभने 1 ले जेमा मल्टिप्लाई गर्नु त्यति नै हुन्छ अब यो 1 मोल बराबर हामी यति चार्ज लेख्न मिल्छ यहाँ छ त 1 मोल बराबर यो लेख्न मिल्छ त कुरा बुझ्नुभयो लेख्यो अनि यो जति आन्सर आउँछ त्यही आन्सर हुन्छ हाम्रो क्या सकिन्छ है अर्को क्वेशन के छ वेटमा क्या यति ग्राम एल्युमिनियममा है कति चार्ज हुन्छ क्या 81 ग्राम एल्युमिनियममा कति चार्ज हुन्छ क्या जो अहिले त यो मोलको रिलेसन छ तर अब के रिलेसन लगाउनु पर्यो ग्रामको सो 1 मोल एल्युमिनियम बराबर कति ग्राम हुन्छ क्या सो हामीले मोल कन्सेप्टमा पढिसकेका छौँ यसको एटोमिक वेट कति हुन्छ त्यो भनेको ग्राम हो क्या अर्थात् 1 मोल बराबर कति एटोमिक वेट हुन्छ एल्युमिनियमको त एल्युमिनियम भनेको 13 नम्बर 13 भनेको अड नम्बर हो क्या सो अड नम्बर भनेको 2n + 1 अर्थात् 13 2 जा 26 अनि +1 भनेको 27 है अर्थात् 27 ग्राम अफ एल्युमिनियम इज डिपोजिटेड बाई 3 मोल अफ इलेक्ट्रोन क्या कुरा बुझ्नु भयो यो मोलको रिलेसन थियो तर अब के को रिलेसन भयो ग्राम र मोलको रिलेसन भयो क्या मोल ग्रामको इक्वल हुन्छ क्या रिलेसन हामी मोल कन्सेप्टमा पढिसकेका छौँ सो 1 ग्राम अफ इलेक्ट्रोन इक्वल टु कति हुन्छ त 3 अनि 1 भयो भने डिभाइड 27 ग्राम अफ मोल अफ इलेक्ट्रोन हुन्छ हैन अब कति ग्राम हामीले दिया छ 81 ग्राम क्या सो 81 ग्राम को लागि 3 डिभाइड बाइ 27 इन्टु 81 मोल अफ इलेक्ट्रोन कुरा बुझ्नुभयो यो डिभाइड गर्नुहोस् डिभाइड गरेर जति आयो 9 3 जा 9 9 जा है यो भनेको 9 मोल अफ कति आयो यो 9 मोल अफ इलेक्ट्रोन आयो हैन अब 9 मोल आयो भने 9 into 1 मोल त लेख्न मिल्छ 9 into 1 मोल लेख्न मिल्यो अफ इलेक्ट्रोन हैन अब 9 into अब 1 मोल को ठाउँमा के लेख्न मिल्छ त 96500 कलम अर्थात् 9 into 96500 कलम गर्नुस् जति आउँछ त्यो भनेको हाम्रो आन्सर हुन्छ है सकिन्छ यो भनेको सर्ट क्वेशनको फर्ममा भयो के यो सर्ट क्वेशनमा कति चार्ज डिपोजिट हुन्छ यस्तो न्युमेरिकल आउँछ अब लङ क्वेशनको लागि एउटा म न्युमेरिकल लेख्छु अनि त्यही न्युमेरिकलमा सबै हुन्छ के छ न्युमेरिकल म न्युमेरिकल पढ्छु अनि यहाँ मात्र गिभन जे छ त्यही म लेख्छु है गिभन ल भन्नुस् के छ न्युमेरिकल हाउ मेनी ग्राम अफ सिल्भर वुड बी प्लेटेड हाउ मेनी ग्राम भन्ने बित्तिकै वेट सोधिया हो मास सोधिया है सो वेट बराबर हो वाट है कुरा भन्नुस् बी प्लेटेड आउट अन अ सर्भिङ हे by passing electricity through a solution of Ag अनि यस्तो ठुलो कोषमा भ्यालेन्सी यसको 1 दिएको छ है कुरा भन्नु चाहिँ हाउ मेनी ग्राम अफ सिल्भर कुड बी प्लेटेड आउट अन अ सर्भिङ ट्रे बाई पासिङ इलेक्ट्रिसिटी थ्रु अ सोलुसन अफ Ag1 सल्ट फर 8 आवर क्या 8 आवर को लागि अथवा टाइम दियो T = 8 आवर्स भयो यसलाई सेकेन्डमा जहिले नि चेन्ज गर्नुपर्छ क्या सो 8 into 60 मिनट भयो into 60 भनेको सेकेन्ड भयो है इलेक्ट्रिसिटी
इलेक्ट्रिसिटी करेन्ट अफ 9 एम्पियर अर्थात् करेन्ट भनेको कति दियो 9 एम्पियर दियो है। कुरा भन्नुहोस् है वाट इज द एरिया अफ द फेरि अर्को क्वेसन छ होइन त्यसैमा त्यो क्वेसनको लागि पछि कुरा गरौँ पहिला यसैको लागि कुरा गरौँ है हामीले। सो भाइलेन्सी 1 दिइ नै सकेको छ है अनि यसको एटोमिक वेट नि दिएको छ Ag को के नि दिएको छ एटोमिक वेट भनेको 9 एटोमिक वेट के दिएको छ 107.8 दिएको छ क्या यति दिएको छ एटोमिक वेट। कुरा भन्नुहोस् भाइलेन्सी 1 एटोमिक वेट यति दियो। फाइन्ड वेट पहिला। सो वेटको फर्मुला के छ वेट इज इक्वल टु ZIT वी नो द्याट ZIT भयो। वेट भनेको वेट त छँदैछ तर जेड यहाँ दिएको छ छैन जेड त जेडको अर्को फर्म के छ त E/96500 छ ई नि छैन तर एटोमिक वेट छ अर्थात् एटोमिक वेट बाई भाइलेन्सी है। कुरा भन्नुहोस् सो एटोमिक वेट बाई भाइलेन्सी इन्टु IT/96500 क्या बुझ्नुभयो कुरा। अब ए भनेको कति छ त 107.8 भाइलेन्सी कति छ त यहाँ क्वेसनमा हेर्नुहोस् 1 है। अब के बुझ्नुहोस् न यो च्याप्टरमा यदि भाइलेन्सीको कुरा आयो भने नि जहिले नि एटोमिक वेट बराबर इक्विभ्यालेन्ट वेटको फर्मुला हुन्छ वा E/96500 लेखे भने नि हुन्छ क्या अर्थात् तर यहाँ एटोमिक वेट भाइलेन्सी दिएको छ भने त्यसैले लेखे हो। यदि कुनै ठाउँ भाइलेन्सी दिएको छैन भने ऊ नै मानेर यो बराबर इक्विभ्यालेन्ट वेट नै हुन्छ क्या इन्टु IT/96500 क्या बुझ्नुभयो। अब यो भाइलेन्सी भनेको 1 हो क्या म 1 हालेँ हो क्या। अब यो मैले 1 मा यसमा डिभाइड भयो भने त केही फरकै परेन। अब सबैको भ्यालु हालिदिनुहोस् 107.8 इन्टु आई भनेको कति छ त 9 इन्टु टाइम भनेको कति छ त 8 इन्टु 60 डिभाइड बाई 96500 क्या यो सबैले डिभाइड गर्नु जति आउँछ त्यति ग्राम हाम्रो एन्सर हुन्छ है। यो कुरा भयो। अब यसमा के दिएको छ के भनेको छ नि वाट इज द एरिया अफ द ट्रे। अब एरिया कति हुन्छ पत्ता लगाऊ एरिया भनेको वाट है वाट इफ द थिकनेस अफ द सिल्भर प्लेट इज जब कि त्यसको थिकनेस भनेको स्मल टी दिएको छ 0.02 cm दिएको छ होइन 0.002 cm दिएको छ है। कुरा बुझ्नुहोस् थिकनेस डेन्सिटी अफ अ सिल्भर डेन्सिटी डी नि दिएको छ 10 ग्राम पर cm क्यूब है यति दियो होइन। अब एरिया सोधेर सो अब हामीसँग फर्मुला के छ त एरियाको भन्नुहोस् त के थियो डेन्सिटी इन्टु एरिया इन्टु थिकनेस है इक्वल टु एटोमिक वेट बाई भाइलेन्सी इन्टु IT डिभाइड बाई 96500 क्या कुरा बुझ्नुभयो। अब यहाँ डेन्सिटी दिया छ थिकनेस दिया छ एटोमिक वेट भाइलेन्सी IT डिभाइड बाई यो छँदैछ यो एरिया आउँदैन त कुरा बुझ्नु भएन। थिकनेस हाल्नुहोस् कुरा बुझिन्छ है सकिन्छ है। यो भनेको हाम्रो के को इलेक्ट्रोकेमिस्ट्रीको लङ न्युमेरिकल का लङ न्युमेरिकल थिकनेस कुनै ठाउँमा कुनै बेला त के सोध्छ थिकनेस कति हुन्छ पत्ता लगाउने क्या एरिया यहाँ एरिया सोधेको छ नि त एरियाको ठाउँमा एरिया दिया हुन्छ अनि भन्छ थिकनेस कति हुन्छ सो यति निकाल्ने स्मल टी बुझ्नु भएको कुरा त्यति हो एउटा सिम्पल है। यो आधारमा हामी यो लङको न्युमेरिकल गर्न सक्छौँ। अब एउटा सिम्पल क्वेसन कन्डक्टिभिटी कन्डक्टेन्स थियो नि त्यसको आधारमा एउटा क्वेसन गरौँ के छ नि अ सोलुसन कन्टेनिङ 1 ग्राम अफ NaCl 1 ग्राम भनेको वेटै भयो वेट इज इक्वल टु 1 ग्राम भयो होइन इन यति cm क्यू भनेको भोल्युम भनेको कति भयो 200 cm क्यू भयो। इट स्पेसिफिक कन्डक्टेन्स भनेको के इज इक्वल टु स्पेसिफिक कन्डक्टेन्स भनेको के हो के दिया छ 2.55 इन्टु 10 पावर -2 दिया छ होइन ओम पर cm यस्तो दिया छ। क्याल्कुलेट द मोलार कन्डक्टेन्स क्याल्कुलेट गरे मोलार कन्डक्टेन्स होइन मोलार कन्डक्टेन्स भनेको लेम्डा m इज इक्वल टु वाट है कुरा बुझ्नुहोस्। सो पहिला हामी फर्मुला बुझ्नुहोस् के छ सो मोलार कन्डक्टेन्सको फर्मुला के छ k इन्टु 1000 डिभाइड बाई मोलारिटी छ छैन छ है। सो अब यो मोलारिटी पहिला चाहियो के त छ सो मोलारिटी यहाँ छ छैन सो मोलारिटी निकाल्नलाई वेट र भोल्युमको के रिलेसन छ हामीसँग के सो यो हामीले पढिसकेका छौँ केमा नर्मालिटीमा केमा पढेका छौँ नर्मालिटीमा
W by E is equal to N1 V1 by 1000 हुन्छ कि हुँदैन? कुरा बुझ्नुहोस्, छ नर्मलिटीमा। अब यहाँ मोलारिटी निकाल्नु छ भने यो एनलाई के गरिदिनु पर्यो? एम गरिदिनु पर्यो क्या। कुरा बुझ्नुभयो? अब यो एम त जहिले नि इक्विभ्यालेन्ट वेट लिँदैन, जहिले नि के लिन्छ त? मोलिकुलर वेट लिन्छ क्या, मोलिकुलर वेट लिन्छ। कुरा बुझ्नुभयो? ल यो फर्मुला भयो। अब यो एसबाट एम निकाल्नुहोस् त। एम बराबर के हुन्छ त? W into 1000 डिभाइड बाई W into 1000, यो यता गयो नि त, अनि यो यता आउँछ मोलिकुलर वेट इन्टु भोल्युम क्या। कुरा बुझ्नुभयो? अब यहाँबाट मोलारिटी आयो क्या, होइन? अर्थात् कति आउँछ त? 1 into 1000 भनेको 1000। मोलिकुलर वेट अर्थात् यो दिएछ NaCl को, के को दिएछ? NaCl। NaCl को मोलिकुलर वेट Na भनेको 23 भयो, Cl भनेको 35.5 भयो क्या। यो भन्ने बित्तिकै 73.5 है, 7.3 है, त्यति हुन्छ। अर्थात् त्यति भनेको मोलिकुलर वेट भनेको 73.5 इन्टु भोल्युम कति दिएछ त? 200 दिएछ क्या। कुरा बुझ्नुभयो? यति त सकिन्छ। यहाँबाट मोलारिटी आयो क्या, होइन? आयो सर। मोलारिटीको ठाउँमा यो पुऱ्याइहाल्नुहोस्, के को ठाउँमा यो जति छ त्यति हाल्नुहोस्, अनि 1000 ले मल्टिप्लाई गर्नुहोस्। त्यो भनेको हाम्रो के आउँछ त? मोलार कन्डक्टेन्स आउँछ है। कुरा बुझ्नुभयो? सो यो च्याप्टर हामीले विशेष गरेर यस्तो न्युमेरिकलहरू पाउँछौँ। तपाईँहरूले घरमा जानुहोस्, मजाले ओल्ड इज गोल्ड जति छ त्यो सबै सकाउनुहोस्, अनि बुकमा नि जति छ त्यो सबै सकाउनुहोस्। 12 क्लासको अनि तपाईँहरूलाई त्यति प्रशस्त हुन्छ। अर्को बेला अब हामी अर्को च्याप्टर पढौँला। आजलाई यति राखौँ, हस्। धन्यवाद।